हेर्नुहोस् यति ठुलो चोट छ ठिकै छ दर्शकबिन आज म फेरि यही धरानको विषयलाई चाहिँ थप फलोअप रिपोर्टिङ गर्नको लागि आज धरान एघारको यो गैरी गाउँको सुनौलो चोकमा आएको छु दर्शकबिन हामीले हिजो मात्र एउटा भिडियो सार्वजनिक गरेको थियौँ जहाँ चाहिँ पाँचजनाको हतियारधारी समूह आएर चाहिँ घरमै सुतिरहेको बेलामा चाहिँ दाजुभाइलाई काटे भन्ने खालको कुराहरू चाहिँ हिजो हामीले सार्वजनिक गरिराख्दाखेरि ती जुन भाइले चाहिँ कटाइ खायो त्यही भाइ चाहिँ हिरासतमा पर्यो उहाँलाई चाहिँ अहिले पक्राउ परेको छ भनेर चाहिँ त्यहाँका जुन स्थानीयवासी र उहाँको चाहिँ परिवारहरूले पनि भन्नुभएको थियो र आखिर जुन मान्छेले कटाइ खायो त्यही मान्छे चाहिँ किन हिरासतमा गयो त भन्ने विषय चाहिँ एकदमै यो कौतलताको विषय रहेको कारणले आज म थप फलो रिपोर्टिङको लागि चाहिँ यहाँ धरानमा आइपुगेको छु र मेरो साथमा हुनुहुन्छ अमित मगरको दाई हुनुहुन्छ कमल मगर र यो घटनामा चाहिँ उहाँको भाइ अमित मगर चाहिँ संलग्नता भएको कुराले चाहिँ यहाँनिर चाहिँ के भयो भने दाई त्यो ठाउँमा घटना भएको ठाउँमा चाहिँ गएर हेर्दाखेरि भाइले गर्दा दाइले कटाइ खाएको कुराहरू पनि यहाँ बाहिर आएको छ र म वास्तविक कुरा बुझ्नको लागि उहाँ पनि अहिले एकदमै गम्भीर घाइते अवस्थामा हुनुहुन्छ उहाँले लुगा पनि लाउन मिलिरहेको छैन र यो घटनाको विषयमा चाहिँ उहाँसँग यो घटना हुनुको कारण र उहाँले कटाइ खानुको कारण चाहिँ के हो त यो विषयमा जोड्नको लागि म आज उहाँसँग जोडिएको छु कृपया भिडियोलाई अन्तिम समय साथ दिनु होला नमस्कार सर हजुरलाई हजुरको चाहिँ जस्तो यो कटाइ भयो होइन त्यहाँनिर सुरुमा तपाईँ जाँदा चाहिँ कस्तो अवस्थामा देख्नुभएको थियो जुन यो घटना भइरहेको भइरहेको बेला चाहिँ म त यहाँ वृक्षारोपण गरेको थिएँ एघारमा अनि यहाँको दिदी हाम्रो उषा गुरुङ दिदीले सारा गुरुङ दिदीले यसो के भएछ हेर्नु बुझौँ न खान्छ भनेर गएको थिएँ जाँदाखेरि एक्कासी अब म जाँदाखेरि पुल तलपट्टि पुगेको थिएँ उनीहरू तिनजना घाइते उयसमा अवस्थामा ब्लडे ब्लड भएर आइरहेको थियो खुकुरी बोकेर लाँदै आएको थियो तिनजना भन्नाले को ऊ करण करण तामाङ अनि करण दाई करणको दाई अर्जुन तामाङ र ऊ टाउकोमा ऊ कटाइ खाने उसको चाहिँ नाम थाहा छैन कृष्ण शेर्पा हजुर कृष्ण शेर्पाहरूलाई उ गएको छु अनि आयो अनि खुकुरी लिएर आयो अनि मैले भने म मेरो भएको ठाउँमा आयो एकचोटि म त अब झगडामा सामान पनि थिएँ नि त एक्कासी मेरो भएको ठाउँमा आयो अनि मलाई यो पनि हो यो पनि हो भनेर दाईले दुई थप्पड हान्यो त्यो खुने खुन भएको हातले अनि भाइले चाहिँ पछाडिबाट काटेको खुकुरीले हानेको खुकुरीको कुराहरू गरेको हजुर त्यो काटेको चोट एकचोटि देखाउन सक्नुहुन्छ हजुर अलिकति तल बसिदिनुहोस् न दर्शक पनि यहाँनिर हेर्नु होला यस्तो गम्भीर चोट छ दुई ठाउँमा चोट लागेको छ यहाँनिर छेडिन्थ्यो है हजुर हेर्नुहोस् यति ठुलो चोट छ ठिकै छ तपाईँलाई एकदम अप्ठ्यारो भएको होला मजाले बसिदिनुहोस् न जस्तो तपाईँले चाहिँ त्यतिखेर जुन दाईले चाहिँ दुई क्षण लायो होइन खुनाखुन भएको हातले तपाईँले चाहिँ म चाहिँ यो घटनामा संलग्न त छुइनँ मेरो गल्ती छैन भनेर भन्नु भएन हजुर मैले भन्नु पाएन म म होइन म होइन भन्दा भन्दै पछाडिबाट भाइले पनि खुकुरीले पर गरिहाल्यो हानिहाल्यो खुकुरीले दर्शक पनि जुन करण हुनुहुन्छ अर्जुनको भाइ करण तामाङ उहाँको चाहिँ श्रीमती अहिले एक महिनाको सुत्केरी छ सानो नानी चेपेर अहिले घरमा एक्लै बसेको छ हेर्दाखेरि एकदमै बिजोक अवस्था छ र मैले हिजो उहाँको श्रीमतीलाई के सोधेको थिएँ भने जुन तपाईँको श्रीमानले चाहिँ तपाईँको श्रीमानको पनि हात काटिएको छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो र उहाँ जुन तपाईँको श्रीमानले चाहिँ कटाइ खायो र तपाईँकै श्रीमानलाई चाहिँ पुलिस प्रशासनले किन पक्रियो त भनेर मैले उहाँलाई सोद्धाखेरि खोइ भन्ने खालको उत्तर दिनुभएको थियो खोइ थाहा छैन भन्ने खालको कुराहरू चाहिँ उहाँले एन्सर दिनुभएको थियो र आज हामी यहाँनिर आइसके पछाडि वास्तविक कुरा के रहेछ भन्दाखेरि उहाँको भाइ अमृत मगर चाहिँ त्यो घटनामा संलग्नता भएको थियो र त्यो घटना यहाँ नजिकै हो उहाँदेखि जस कति मिटर यहाँ पाँच छ पाँच छ सय मिटर होला होइन पाँच छ सय मिटरको फरकमा त्यो घटना घटिसके पछाडि चाहिँ दाइ यहाँ वृक्षरोपण गरिरहेको दाइ चाहिँ ल घटना घट्यो यस्ता किसिम यस्तो चाहिँ झगडा भयो भनेर चाहिँ उहाँ हेर्न जाँदाखेरि चाहिँ यो पनि हो भनेर चाहिँ उहाँलाई चाहिँ ती अर्जुनको भाइ करण हुनुहुन्छ उहाँले चाहिँ पछाडिबाट खुकुरी प्रार गरेको यहाँ चोट पनि छ अहिले चोट पनि हामीले देखाइसकेका छौँ दुई ठाउँमा खुकुरी प्रहार गरेको छ होइन यदि उहाँ चाहिँ अब त्यहाँनिर चाहिँ अलिकति नतर्केको भए चाहिँ यो मलाई पुरै वाटपार नै छेडिन्थ्यो होला सायद बाँच्न पनि सक्दिन थियो होला भन्ने खालको कुराहरू गर्नुभयो र उहाँलाई प्रहरी प्रशासनले समात्नुको कारण भने चाहिँ यो हो कि उहाँ एकदमै निर्दोष व्यक्ति उहाँको चाहिँ भाइ हो घटनामा संलग्नता भएको तर उहाँको दाईलाई चाहिँ उहाँ जुन करण तामाङ हुनुहुन्छ उहाँले चाहिँ खुकुरी प्रहार गरिसके पछाडि चाहिँ उहाँलाई हिरासतमा राखिएको छ उहाँ एकदम निर्दोष मान्छे आज कटाइ खानु परेको छ अहिले घाउ यहाँ एकदमै आलो घाउ छ आलो घाउ बोकेर बिरामी अवस्थामा छ हट्टकट्ट मान्छे गरी खाइरहेको का मान्छे काम गरिरहेको का मान्छे वृक्षारोपण गरिरहेको मान्छे त्यसरी चाहिँ चे, एक्कासी कटाइ खाइसके पछाडि चाहिँ उहाँ अहिले बिरामी गम्भीर बिरामी अवस्थामा हुनुहुन्छ हामीले धेरै पटक रिक्वेस्ट गरिसके पछाडि उहाँ बल्ल बल्ल यहाँ बसिराख्नु भएको छ जस्तो यो घटना हुनुको कारण चाहिँ के होला खोइ तँ त मलाई केही पनि थाहा छैन घटना के भएर कसरी भएको हो म त उहाँ बुझ्नुको लागि मात्रै अब मान्छे काटोमा मार भनेर हेर्नु जाँदाखेरि चाहिँ मलाई एक्कासी प्रहार गऱ्यो जस्तो होइन उहाँ करण र अर्जुन चाहिँ कस्तो कस्तो व्यक्ति हो त उनीहरू त अब चिन्नु पहिलादेखि नै चिनेको म सँगै काम गरे पनि हिँडेको भाइ पनि मसँग काम गरेको दाईहरूसँगै पनि बोलेर हिँडिरहेको पो, मान्छे हो अब म पहिला चिन्दाखेरि त्यस्तो साह्रो फोटा त्यस्तो थिएन पछाडि पछाडि चाहिँ बिग्रेको भन्ने त्यस्तो सुनेको थिएँ म त्यति भेट्दिनँ पनि त्यसपछि चाहिँ पहिला पहिला चाहिँ भेटेको अहिले त त्यति बोलचाल पनि छैन म त्यता मासतिर पनि जाँदिनँ त्यति म मलाई अरू त थाहा छैन अनि त्यतिखेर तपाईँको साथी त्यतिखेर राम्रै थियो उनीहरू अँ पहिला त राम्रै थियो अनि जस्तो कि केही दिन अगाडि पनि उहाँहरूको चाहिँ झगडा भएछ होइन मेन यो झगडाको झगडा हुनुको कारण चाहिँ के हो तँ त मलाई थाहा छैन झगडा हुनु पहिला चाहिँ तल तलतिर न तलको बस्तीको केटाहरूले चाहिँ भाइलाई चाहिँ काटेको हिजो अस्ति भनिदिएको कुरा चाहिँ जुन करणको झात चाहिँ काटेको अरे अब त्यो पो तँ केस पनि अब मैले नै काटेको भनेर मलाई नै लगाइदिएको छ भन्दै थियो इलाका प्रहरी कार्यालयमा किन त्यो चाहिँ खोइ अब भाइ को को भाइको रिसले होला नि मेरो भाइलाई देखेको थियो भाइको रिसले चाहिँ अब मलाई लगाइदिएको होला भनेपछि अन् म तपाईँको अब आफ्नै भाइको बारेमा पनि सोध्न चाहन्छु तपाईँको भाइ चाहिँ कस्तो किसिमको व्यक्ति उहाँको बानी बेहोरा चाहिँ कस्तो थियो बानी बेहोरा त राम्रो यहाँनिर रा अब कुरा दोकान चलाइरहेको थियो बसिरहे जस्तोसम्म अब भाइहरू अरू अरू भाइहरू आयो भाइहरूले उजाले अलिकति यसो लागु औषध खानेहरू चाहिँ हो किन होइन सेवन गर्छै गर्दैन गर्दैन हो मैले देखेँ जसलेसम्म त लाग औषध गरेको छैन अब बाहिर गएर गऱ्यो भने चाहिँ खोइ त्यो थाहा भएन यहाँ त गर्दैन तपाईँको आँखाले देखेको छ मेरो आँखाले देख्छ मेरो अगाडि चाहिँ गर्दैन त्यस्तो अनि तपाईँको भाइ चाहिँ यसरी चाहिँ झै झगडामा संलग्न त अब यहाँ चाहिँ देखियो होइन त्योभन्दा अगाडि चाहिँ यसरी झै झगडा कति गर्नुहुन्थ्यो यसो गाउँ छिमेकतिर चाहिँ थिएन त्यस्तो झै झगडा गरेर हिँड्दैछ अनि तपाईँको भाइ दाजुभाइको कस्तो अनुहार मिल्छ कि कस्तो मेरो मेरो भाइको मिल्दैन त्यस्तो अनुहार त हामी पाँचजना दाजुभाइ छौँ पाँचजना दाजुभाइको मिल्दैन अनुहार हो हजुर अनि होइन तपाईँको जुन अमित मगर हुनुहुन्छ नि उहाँ चाहिँ कुन भाइ हो काइला हो काइला हो तपाईँ चाहिँ म साइला साइला हजुर अरू दाजुहरू चाहिँ अरू दाजुहरू छ माइला छ अनि जेठा दाजु छ उहाँहरू चाहिँ कता हुनुहुन्छ चा? दाजु यतै हुनुहुन्छ यतै घरतिर हुनुहुन्छ उहाँ छुटेर बसिसक्नु भएको छैन छुटिनु भएको यहीँ एउटै पऱ्यो एउटै फुटिनु भएको अनि जस्तो कि अब तपाईँको काइला भाइ चाहिँ अब त्यहाँ त्यो घटना हुँदाखेरि चाहिँ तपाईँको काइला भाइ पनि खु खुकुरी बोकेर गएको हो र हजुर होइन खुकुरी बोकेर चाहिँ होइन अब तलतिरको केटाहरूले काटेर चाहिँ अनि काटिसकेपछि चाहिँ भाइहरू चाहिँ लास्टमा उनीहरूले कोटाइ खाइसकेपछि चाहिँ भाइहरू चाहिँ ढुङ्गाहरू बोकेर हिँड्दैथ्यो अरे घर ढुङ्गाहरू बोक्नु कारण गर्दैथ्यो यस्तो ढुङ्गा मुडा चाहिँ कसलाई गरेको करण अर्जुनलाई गरेको कि ती भाइहरू गर्नु खोज्दैथ्यो र ढुङ्गा मुडा बोकेर चाहिँ हिँड्दै थियो भनेर गाउँले समाजहरूले चाहिँ भन्दै थियो मद्दत दिएको छैन होइन भनेपछि उल्टो अमि अर्जुन परेवा ए के अरे करण अर्जुनलाई चाहिँ बचाउनको लागि चाहिँ ढुङ्गा मुडा गरेको तपाईँको भाइले हजुर होला अनि तर किन उहाँहरू चाहिँ फेरि एक्कासी तपाईँहरूतिरै चाहिँ खनियो नि त खोइ त्यो थाहा नै भएन अब त्यस्तो हाम्रो त्यस्तो रेसिपीहरू पनि छैन खोइ के भएर जस उहाँले कतै भाइ नै तपाईँको भाइ नै सम्झेर तपाईँलाई काटेको थियो होइन खोइ मलाई त्यस्तो लाग्दैन होइन होला चिन्नु त चिन्छ पहिलादेखि मलाई चिनेको मलाई पनि उनीहरूले पनि चिनी चिनी जानी जानी काटेको हजुर है हजुर अनि इलाका प्रहरी कार्यालयमा चाहिँ अहिले उहाँहरू हिरासतमा हुनुहुन्छ होइन र अर्को अर्को विषय के छ भने यता जुन कटाइ खाने काट्ने केटाहरू जुन ग गएका थिए होइन यहाँबाट उहाँहरूलाई चाहिँ हिरासतमा राखिएको छैन भन्ने कुरा सुन्ने छ के उनीहरूलाई राखिएको छ कि छैन तपाईँले के बुझ्नु भएको छ प्रशासनतिर छैन बुझ्यो उनीहरूलाई त राखेको छैन पक्रेकै छैन भन्ने कुरा गर्दैछु जुन यो घटनाको मुख्य नाइके होइन यो घटनालाई घटाउनको लागि चाहिँ एकदम ठुलो भूमिका खेलेको व्यक्ति चाहिँ दिवस राई र रा ललित परिवार भनेर चाहिँ उहाँको आफन्तहरूले भन्नुभएको छ उहाँहरू चाहिँ कस्तो किसिमको व्यक्ति त उनीहरू त पहिलादेखि के भन्छ झगडा गर्दै हल्ला गर्दै झगडा गर्दै हिँड्ने मान्छेहरू नि हो अब कतिचोटि इलाका पनि जेल पनि परेर पनि आएको मान्छेहरू उनीहरू अलिकति लागु औषध सेवन पनि गर्थे हजुर अँ लागु औषध सेवन पनि गर्थ्यो जेलसेल पढेर आइसकेको मान्छे हो अब हाम्रो त रेकर्ड पनि छैन अहिलेसम्म इलाका पढेको यो बाहिर जो झगडामा त अनि त्यो जुन दिवस परिया दिवस राई हुनुहुन्छ होइन अर्को ललित परियार होइन र मेन अहिले ना, नाम नाम चिनिएको भनेको दिवस राई ललित परियार र अमित मगर तपाईँको भाइ हजुर होइन र बाँकी दुईजना चाहिँ अहिले फरार नै रहेको होइन उहाँहरूको चाहिँ परिचय नखुलेको भन्ने कुराहरू चाहिँ हामीले प्रशासनबाट बुझ्न आएका छौँ र अमित परिवार चाहिँ ल ठिक छ तपाईँको भाइ अमित परिवार त्यहाँ घटना घट्यो जुन दिवस राई र रा ललित परिवारले चाहिँ त्यहाँ गएर चाहिँ घटना घटायो होइन अमित मगर हुनुहुन्छ छ तपाईँको भाइ तपाईँको भाइले चाहिँ त्यहाँ गएर यसरी झगडा नगर त्यो व्यक्तिहरूलाई जुन दिवस राई र ललित परिवारलाई चाहिँ ढुङ्गा हानेर खेदाउने हुँदाखेरि चाहिँ तब उहाँले त यता करण अर्जुनलाई बचाएको जस्तो कुरा गर्नुभयो होइन यसरी बचाउँदा बचाउँदै पनि ठिक छ तपाईँको भाइलाई त ल तपाईँको भाइले त ढुङ्गा हानेर खेदायो उहाँहरूले देख्यो कि बा अब अरूलाई खेदाउँदा पनि मलाई हामीले खेदायो कि भन्ने खालको उहाँहरूको आशङ्का हुन्थ्यो होला तपाईँ त त्यहाँ हेरिराख्नु भएको मान्छे त्यहाँ उयो गरि हेरिराख्नु भएको मान्छे होइन यसरी झगडा नगर भनेर सम्झाउनको लागि गएको मान्छे तपाईँलाई चाहिँ किन काट्यो होला त्यो त थाहा नै भएन म त हेरिहाल्थेँ अब हामी त त्यो घटना भएको ठाउँमा पनि पुगेको थिएनौँ हामीले पुलदिन तलतिरहेको थियौँ आन्टीहरू पनि हुनुहुन्छ ऊ साथी पनि छ उहाँ पनि उहाँ उहाँ बसिराख्नु भएको छ हामी सँगै बसिरहेको छौँ एक्कासी आएर त मलाई काटेको त्योहरू त थाहा भएन नि तपाईँको भाइ अहिले कहाँ हुनु थाहा छैन मैले भाइलाई पनि देखेको छु होइन यसो कन्ट्याक्टहरू केही त भएको छैन मसँग म मोबाइल पनि फोन पनि चलाउँदिनँ फोन पनि तपाईँको भाइ अहिले फरार हुनुहुन्छ कि हजुर फरार छ किन उहाँ फरार हुनुको कारण चाहिँ के हो किन बिना गल्ती त फरार मान्छे फरार हुँदैन खोइ त्यही त थाहा भएन म त्यो था कुराहरू केही थाहा छैन मलाई म त यहाँ बसिरहेको मान्छे हेर्नु दाँदाखेरि एकासी मलाई हानेको त्यो झै झगडा को कसको झगडा भएको त्यो पनि थाहा थिएन जे जस्तो भयो नि उहाँ अहिले फरार हुनुहुन्छ फरार हुनुको कारण चाहिँ पक्कै पनि उहाँको केही न केही गल्ती छ होइन त्यो गल्ती नभएको कारणले उहाँ त्यो नभाग्नुपर्ने मान्छे हो होइन अब ठिक छ उहाँले उहाँले त ठिक छ उहाँले मैले गल्ती गरेको छुइनँ मैले त अझै झगडा नगर भनेर चाहिँ ती व्यक्तिहरूलाई खेताएको हो होइन भनेर चाहिँ उहाँ चाहिँ बसेको भाइ सायद उहाँलाई केही पनि त्यस्तो कारवाहीहरू हुँदैन पनि थियो होला होइन तर उहाँ चाहिँ अहिले फरार भएको कारणले गर्दा चाहिँ स्वत रूपमा जोसुकै मान्छे सिधा सधा मान्छेहरूले पनि यो बुझ्न सकिन्छ कि उहाँको पनि केही गल्ती छ त्यो भएको कारण चाहिँ उहाँ फरार हुनुभएको भन्ने त सिधै बुझियो नि त हजुर त्यस्तो भन्नुभयो होइन अब तपाईँ के भन्न चाहनुहुन्छ जुन करण अर्जुन अहिले अब अर्जुन एकदमै बिरामी हुनुहुन्छ एकदमै चाहिँ सिकित्सा बिरामी हुनुहुन्छ तपाईँ जस्तै बिरामी हुनुहुन्छ होइन उहाँहरूलाई र उहाँको परिवारहरूलाई चाहिँ यदि यो भिडियो हेरिरहेको खण्डमा चाहिँ के भन्न चाहनुहुन्छ के भन्नु बन, बन अब करण अर्जुनलाई चाहिँ भन् छ अब के भएर मेरो के रेसिपी थियो र मलाई काट्यो त्यति दिन त्यति नै तपाईँको बिना गल्ती मलाई किन काट्यो मलाई किन हतियार उठायो होइन ठिक छ भाइले गल्ती गर्यो भाइसँगको रेसिपी होला भाइसँगै त्यो व्यवहार मिलाउनु होइन र म ममा म चाहिँ कसरी यहाँ मुसिनु पुगेँ त होइन मेरो कुनै गल्ती थिएन होइन त्यो गल्ती नहुँदा नहुँदै पनि मलाई किन हतियार उठाइयो मलाई किन यसरी घाइते बनाइयो तपाईँको एउटा गुनासो हजुर मेरो त्यही गुनासो दर्शक बिन यो भिडियोलाई सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला कि यहाँ धरानमा एकदमै ठुलो घटना एकदमै डरलाग्दो घटना छ कि जुन घटनामा चाहिँ उहाँको भाइ अमित मगर संलग्न हुनुहुन्थ्यो उहाँको साथीहरू पनि छन् ललित परियार र दिवस राई र उहाँहरू अहिले फरार भएको अवस्था चाहिँ हामीले बुझ्न आएका छौँ र उहाँ चाहिँ एकदमै निर्दोष मान्छेलाई चाहिँ जुन करण तामाङ हुनुहुन्छ उहाँले चाहिँ उहाँमाथि चाहिँ खुकुरी प्रहार गरेर अहिले उहाँ घाइते पनि हुनुहुन्छ लुगा पनि लाउनु सक्नु भएको छैन उहाँ चाहिँ त्यो भएको कारणले चाहिँ अहिले उहाँको एक महिने सुत्केरी श्रीमती हुँदाहुँदै पनि उहाँलाई अहिले हिरासतमा राख्नुको कारण यस्तो यो रहेको छ हामीले प्रष्टसँगले बुझ्न सकेका छौँ बाँकी फलोअप रिपोर्ट जुन ललित परिवार र उहाँको साथी हुनुहुन्छ दिवस राई उहाँको घरमा पनि जानेछौँ उहाँहरूको आनी बानी के कस्तो थियो र उहाँहरू कस्ता किसिमको मान्छे हुन् भन्ने विषयमा हामी जसरी पनि उहाँको परिवारहरूसँग बुझ्नेछौँ भन्दै आजको यस बसाईबाट म खेमराज देवान हुन चाहन्छु हस्त नमस्ते